हेलो गाइज, वेलकम टु आवर च्यानल टेकस्टफ नेपाल। र यो मेरो आजको एउटा नयाँ च्यानल स्टार्ट भएको छ। यसमा चाहिँ मैले टेक्नोलोजी सम्बन्धी इन्फर्मेसनहरू दिनेछु। त्यसैले यो च्यानललाई लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस् र भिडियो लास्टसम्म हेर्न नबिर्सिनु होला। र आज मैले तपाईहरुको लागि भनेर हुवाईको वाच 3 लिएर आएको छु। अब हुवाईको वाच 3 चाहिँ अहिले उसको आफ्नै हार्मोनी ओएसमा बेस्ड छ। यो चाहिँ लाइट ओएस कर्नलमा युज गरेको छ, जुन चाहिँ यो लो पावर डिभाइसको लागि भनेर उनीहरूले डिजाइन गरेको छन्। र यसको फिचरहरू कस्तो छ, डिजाइन कस्तो छ, आउनुस् हेरौँ यो भिडियोमा अन्तसम्म। लेट्स गो। हुवाईले अहिले एनाउन्स गरेको हुवाईको वाच 3 चाहिँ योभन्दा अघिल्लो हुवाईको स्मार्ट वाच जतिकै दमदार छ। नयाँ ओएसमा भए पनि हामीले यसमा फिचर भरि भराउ देख्न पाउनेछौँ। यसको डिस्प्ले र डिजाइनदेखि कुरा स्टार्ट गर्दाखेरि अब यसमा चाहिँ हामीले सर्कुलर डायल देख्न सक्छौँ। सर्कुलर डायल 1.43 इन्चको ओएलईडी डिस्प्ले युज गरेर डायल बनाएको छ। यो चाहिँ एज टु एज छ। यसमा चाहिँ हामीले कुनै पनि रोटेटिङ काउन्ट देख्न सक्छौँ। यसको रिफ्रेश रेट चाहिँ 60 हर्ज रिफ्रेश रेट प्रोभाइड गरेको छ भने यो 1000 निट्सको ब्राइटनेससम्म जान सक्छ। जस्तो पनि ब्राइट कन्डिसनमा हामीले यसको स्क्रिनलाई क्लिन रिड गर्न सक्छौँ। हुवाईको वाच 3 तीनटा स्टाइलमा प्रोभाइड गरेको छ। एउटा भनेको चाहिँ लाइट भनेको छ, अर्को क्लासिक भनेको छ र अर्को भनेको एक्टिभ भनेको छ। अब एक्टिभ भनेको चाहिँ यसले रबर स्ट्र्याप दिएको छ भने, अनि इलाइटमा चाहिँ यसले स्टिलको स्ट्र्याप दिएको छ भने, र जुन चाहिँ हाम्रो क्लासिक छ त्यसमा चाहिँ हामीले लेदरको स्ट्र्याप देख्न पाउँछौँ। अब यसको फिचरको बारेमा कुरा गर्दाखेरि योभन्दा अघिल्लो पालि हुवाईको पुरानो वाचहरूमा चाहिँ हामीले देखिरहेको फिचर भनेको एसपिओटी सेन्सर, त्यस्तै गरी हामीले हार्ट रेट मोनिटरिङ सेन्सर, त्यस्तै गरी स्लिप ट्र्याकिङ सेन्सरहरू देख्न पाएका थियौँ भने अहिले चाहिँ हुवाईले यसमा अपडेट गरेर यसले नयाँ सेन्सरहरू दिएको छ, जसमा चाहिँ हाम्रो थर्मोमिटर सेन्सर पनि छ। यो सेन्सर चाहिँ हाम्रो फिटबिटको जुन सेन्सर थियो टेम्परेचर रिड गर्ने, यो चाहिँ त्यही खालको सेन्सर प्रोभाइड गरेको छ। र यसमा चाहिँ 1000 डिफ्रेन्ट टाइप अफ एक्सर्साइज र वर्कआउट्सहरूलाई चाहिँ यसले ट्र्याक गर्ने सिस्टम पनि प्रोभाइड गरेको छ। जस्तै अब रनिङ हुन्छ, स्विमिङ हुन्छ, त्यस्तै जगिङ हुन्छ, यो सबै कुराहरू, साइक्लिङ हुन्छ, यी कुराहरूलाई चाहिँ यसले मोनिटर गर्न सक्छ। हुवाई वाच 3 ले चाहिँ हाम्रो ई सिम पनि सपोर्ट गर्छ। ई सिम भन्नाले हामीलाई टेलिकम थ्रुबाट एउटा सिम दिएको हुन्छ। त्यो चाहिँ हाम्रो जुन मोबाइलमा लागेको सिम हुन्छ त्यसकै कपी सिम जस्तो हुन्छ, र त्यो चाहिँ हामीले वाचमा राखेर हामीले मोबाइललाई नपोकिकन पनि त्यो घडीकै थ्रुबाट हामीले कल गर्न मिल्ने, सबै कुराहरू घडीकै थ्रुबाट गर्न मिल्छ। र हामीलाई त्यति बेला मोबाइलको जरुरी पनि हुँदैन बोकेर हिँडिराख्नु। त्यो फिचर चाहिँ यसमा पनि प्रोभाइड गरेको छ। र यसले चाहिँ 4G LTE लाई सपोर्ट गर्छ। हामीले 4G नेटवर्क हामीले यो हुवाई वाच 3 बाट मजाले युज गर्न सक्छौँ। अब यसमा चाहिँ हामीले भोइस कलदेखि लिएर भिडियो कलको फिचर पनि प्रोभाइड गरेको छ। र भिडियो कलको लागि अहिलेसम्म चाहिँ व्हाट्सएप, फेसबुक यिनीहरूबाट भिडियो कल गर्न मिल्छ भनेर हुवाईले एनाउन्स गरिसकेको छैन। बट हुवाईको मी टाइम सर्भिस हामीले युज गरेर त्यसबाट चाहिँ हामीले भिडियो कल पनि गर्न सक्छौँ। र हुवाई वाच 3 को ब्याट्री लाइफको बारेमा कुरा गरौँ। अब यसमा चाहिँ के छ भने हामीले 4G नेटवर्क युज गर्ने हो भने हामीले 3 दिनको ब्याट्री लाइफ पाउन सक्छौँ भने, हामीले 4G नेटवर्कलाई अफ गरेर हामीले यदि चलाउन गयौँ भने हामीले यसमा 14 डेजको हामीले ब्याट्री ब्याकअप देख्न पाउँछौँ। भनेपछि कतिसम्मको ब्याट्री ब्याकअप छ। यो लेभलको यतिको फिचर भएको, यतिको ट्र्याकिङ सिस्टम भएको स्मार्ट वाचमा पनि हामीले 14 डेजको ब्याट्री ब्याकअप पाउनु भनेको द्याट्स गुड। हुवाईको अर्को भनेको हुवाई वाच 3 प्रो भनेर ल्याएको छ। यसमा चाहिँ हामीले 4G युज गर्दाखेरि 5 दिनको ब्याट्री ब्याकअप पाउँछौँ भने हामीले 4G अफ गर्यौँ भने 21 डेजको ब्याट्री ब्याकअप पाउन सकिन्छ। र हुवाई वाच 3 नेपालमा अहिले लन्च पनि भएको छैन, एनाउन्स पनि भएको छैन, र आशा गरौँ यो छिटै नै आउनेछ। तर युरोपियन मार्केटको लागि हुवाईले चाहिँ वाच 3 को प्राइस 350 युरो र वाच 3 प्रो को प्राइस 499.99 युरो मिन्स अब 500 युरो राखेको छ। र यो हुवाईको हार्मोनी ओएस 2.0 मा बेस्ड गरिएको वाच। आगामी दिनमा हुवाई वाच 3 नेपालमा लन्च हुने भयो भने र त्यति बेला कुन प्राइसमा लन्च हुने हुन्छ त्यो म लिएर आउने छु। च्यानलमा जोडिराख्नु होला। र फेरि यस्तो टेक्निकल न्युजको बारेमा इन्फर्मेसन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु, लाइक गर्नु, शेयर गर्नु। आजलाई म तपाईहरु माझबाट बिदा हुन्छु। साइनिङ अफ।